वेलकम ब्याक। सो हजुरहरूलाई चाहिँ सलिनाज स्टोरी बुकमा स्वागत छ। सो हेलो एभ्रिवान, म चाहिँ फेरि पनि ब्याक भइसकेको छु एउटा अर्को भिडियो लिएर। यो चाहिँ लाइक प्लान नगरेको भिडियो हो होइन। ऱ्यान्डमली खाजा खान मन लाग्यो अनि हामी चाहिँ बानेश्वरमा रहेको एसबिएम लाफिङ एन्ड किमा नुडल्समा गयौँ होइन। सो त्यहाँ चाहिँ म एकदमै त्यहाँको किमा नुडल्स चाहिँ मलाई एकदमै नै मनपर्छ। सो किमा नुडल्स खान गएको थियौँ। सो लाफिङ पनि खायौँ है। त्यो अगाडिको अचार हेर्दै कस्तो क्रेभिङ हुन्छ, फेरि खान मन लागिसक्यो। यो चाहिँ म कुरेर बसिरहेको थिएँ खाजा कतिखेर आउँछ भनेर होइन। सो खाजा कुर्दा एकदम अल्छी लागिसकेको थियो। लाफिङ चाहिँ क्विकली नै आएको थियो, तर किमा नुडल्स चाहिँ अराउन्ड 30 मिनट वेट गर्नु परेको थियो है। सो किमा नुडल्सको पर्खाइमा थियौँ हामी चाहिँ है। अनि मलाई चाहिँ किमा नुडल्स भएपछि लिटरली केही पनि चाहिँदैन क्या, यति मनपर्छ, हेर्न सक्नुहुन्छ है। अब मलाई त्यस्तो खानु मन लागिसक्यो होइन। सो इन्जोय द भिडियो है। स्पाइसी एकदमै मनपर्ने, पिरो भएन भने केही नभएको जस्तो हुन्थ्यो। अनि सुरुमै भिडियोमा हेर्न सक्नुहुन्छ, दुईचोटि त अलरेडी मैले त्यो पिरो स्पाइसी सस एड गरेको थिएँ है। बिचमा पनि पिरो फिल भएन अनि फेरि पनि थपेँ कि बिचमा। अनि एट द एन्ड मेरो रियाक्सन यस्तो भएको थियो, पिरो भएर स्वाहा भएको थियो मलाई होइन। खान पनि गाह्रो भएको थियो। त्यो खोर्सानीको त्यो पेस्ट चाहिँ सुरुमा चाहिँ पिरो फिल नहुने, पछि चाहिँ पिरो हुँदै आउने खालको रहेछ। सो एट द एन्ड चाहिँ एकदम वर्स्ट भएको थियो मेरो कन्डिसन है। फर्स्ट टाइम त्यस्तो भएको किमा नुडल्स खाँदा। अनि लागेँ पसलतिर। मेरो पसल चाहिँ यो च्यासलपुरबाट अलिकति अगाडि हो, भिडियोमा हेर्न सक्नुहुन्छ। थ्याङ्क यू गाइज फर वाचिङ माई भिडियो। सी यू अन नेक्स्ट भिडियो। सो फाइनल्ली पसल पुगियो। बाई बाई, टेक केयर।